टेक्नोलोजी भिडियो र सोसल मिडियाको बारेमा जानकारी पाउनको लागि सब्स्क्राइब गर्नुहोस् र बजाउनुहोस् साइटको घन्टी र पाउनुहोस् मेरो सम्पूर्ण भिडियोको नोटिफिकेसन। नमस्कार, म हुँ एसएस पटेल। तपाईँहरू हेर्दै हुनुहुन्छ ए वान टेक नेपाल। मैले नेपटेक गुरुको नाम चेन्ज गरेर ए वान टेक नेपाल राखेको छु, कृपया कन्फ्युज नहुनुहोला। र आज म कुरा गर्नेछु युट्युबको बारेमा। यदि तपाईँ युट्युबमा भिडियो हाल्नुहुन्छ, यदि युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। यदि तपाईँ युट्युबमा भिडियो हाल्नुहुन्छ, यदि तपाईँको एकाउन्ट मोनिटाइज छ, यदि मोनिटाइज छैन भने पनि यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण भिडियो हुनसक्छ। युट्युबमा हामी कस्तो खालको भिडियो अपलोड गर्ने, कस्तो खालको क्रियाकलाप गर्ने, युट्युबमा के गर्नु हुँदैन, आज म त्यसकै बारेमा कुराकानी गर्नेछु। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम, यदि तपाईँ अरूको भिडियो कपी गरेर आफ्नो युट्युबमा हालेर पैसा कमाउनुहुन्छ वा पैसा कमाउन चाहनुहुन्छ भने यो आजैदेखि बन्द गरिदिनुहोला। किनकि यदि तपाईँ अरूको भिडियो कपी गरेर हाल्नुहुन्छ भने तपाईँको एकाउन्ट मोनिटाइज हुँदैन, यानि कि पैसा कमाउन सक्नुहुन्न। यदि तपाईँ अरूको भिडियो हालेर पैसा कमाउनु भइरहेछ भने अहिले त्यो अहिलेदेखि नै बन्द गरिदिनुहोस्, किनकि त्यस्तो एकाउन्टलाई युट्युब छानी छानी बन्द गर्दैछ, यानि कि अब त्यो एकाउन्टलाई मोनिटाइज गर्न पाउनुहुन्न। मोनिटाइज भएको आइडी पनि अब बन्द हुनेछ, त्यसैले अरूको भिडियो कपी गरेर तपाईँ नहाल्नुहोस्। र अर्को टपिक के छ भने, तपाईँ एउटै टपिकमा बारम्बार आफ्नो युट्युबमा भिडियो अपलोड नगर्नुहोस्। जस्तै कि मानव एउटा कुरा इक्जाम्पलको लागि, नेपाल आइडलको भिडियो हाल्नु छ भने नेपाल आइडलको डेलीको डेली एउटै नेपाल आइडल नेपाल आइडल भनेर टाइटल नदिने गर्नुहोस्। किनकि युट्युबले के गरेको छ भने, नयाँ नियममा तपाईँ एउटै टपिकमा भिडियो यदि अपलोड गर्नुहुन्छ भने तपाईँको त्यो एकाउन्ट बन्द हुनेछ, टर्मिनेट पनि हुनसक्छ, यानि कि तपाईँको त्यो युट्युब डिलिट पनि हुनसक्छ। त्यसैले एउटै टपिकमा जहिले पनि भिडियो अपलोड नगर्नुहोस्। तपाईँहरू बुझिसक्नुभयो होला, जस्तै कि मानौ अहिलेको ट्रेन्ड के छ भने, रवि लामिछानेको डिभोर्सको भने कतिपय नयाँ आइडी बनिरहेछ र मात्र त्यही रवि लामिछानेको डिभोर्सको बारेमा बताइरहेछ। हो, त्यस्तो एकाउन्ट मोनिटाइज हुँदैन। प्लस यदि तपाईँको एकाउन्ट मोनिटाइज छ भने पनि तपाईँको त्यो मोनिटाइजेसन डिसेबल हुनसक्छ, त्यसैले एउटै टपिकमा भिडियो हाल्ने नगर्नुहोस्। अर्को, तपाईँ अरू अरूको फोटो डाउनलोड गरेर आफ्नो भिडियोमा हालेर तपाईँ आफ्नो भोकल हाल्दै हुनुहुन्छ भने त्यस्तो एकाउन्ट पनि 55% मोनिटाइज भइरहेको छैन, यानि कि अडियो मात्र दिनुहुन्छ भने भिडियोहरूमा भने तपाईँको त्यो एकाउन्ट मोनिटाइज हुन सक्दैन, हुन सक्दैन भन्दा पनि एकदमै गाह्रो हुन्छ। तपाईँको एकदमै कन्टेन्ट राम्रो हुनु पऱ्यो त्यसमा, यदि फोटो अपलोड गर्नु भइरहेछ भने, जस्तै कि मानौ टप 10 युट्युबर अफ नेपाली हाल्नुहुन्छ भने त्यस्तो मोनिटाइज हुनसक्छ। तर यदि मानव तपाईँ कुनै ठाउँ, मानव जस्तै कि काठमाडौँ, पोखरा, बिरगज, चितवन, त्यो ठाउँहरूको फोटो अपलोड गरेर अनि तपाईँ फोटो डाउनलोड गरेर भिडियोमा हालेर तपाईँ त्यसको बारेमा डिस्क्राइब गर्नु भइरहेको छ भने त्यस्तो एकाउन्ट अब मोनिटाइज हुँदैन। त्यसकारण अब तपाईँ स्वयं मेहनत गर्नुपर्ने हुन्छ, यानि कि अरू अरूको फोटो डाउनलोड गरेर तपाईँ एडिट गरेर अपलोड गर्नुहुन्छ भने त्यस्तो एकाउन्ट पनि अब मोनिटाइज हुने छैन। युट्युबले एकदमै क्लियर भनिदिएको छ कि अबदेखि हामी यस्तो एकाउन्टलाई मोनिटाइज गर्न सक्दैनौँ। हो, यदि तपाईँ न्युज अपलोड गर्नु भइरहेछ भने, कुनै घटना घट्यो त्यसको बारेमा न्युज अपडेट गर्नु भइरहेछ भने त्यो एकाउन्ट मोनिटाइज हुन सक्छ, त्यो पनि एकदमै गाह्रो हुन्छ मोनिटाइज गर्नको लागि। त्यसैले अब तपाईँ भिडियो मात्र बनाउनु होला, फोटो सेम टु सेम कपी गरेर डाउनलोड गरेर तपाईँ एडिट गरेर आफ्नो भोकल हालेर भने तपाईँ मोनिटाइज गर्न एकदमै तपाईँलाई गाह्रो हुन्छ। तपाईँ अब कतिपय के गर्छन् भने, फोटो पनि अरूको डाउनलोड गर्छन् प्लस भोकल पनि कम्प्युटरको टाइप टेक्स्ट टु स्पिच जुन सफ्टवेयर हुन्छ टाइपिङ गर्ने अनि त्यसले भोकल हालिदिन्छ, त्यस्तो अब त एकाउन्ट 100% मोनिटाइज हुँदैन। हो, यदि अरूको फोटो डाउनलोड गरेर तपाईँ आफ्नो स्वयं भोकल हाल्नु परिरहेछ भने त्यो मोनिटाइज हुने सम्भावना छ, सम्भावना मात्र छ, त्यो हुनसक्छ भन्ने ग्यारेन्टी पनि छैन। यदि तपाईँ आफ्नो भिडियो अपलोड गर्नुहुन्छ भने, जस्तो कि अहिले मेरो भिडियो छ, मैले बोलिरहेको छु, यस्तो भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँको मोनिटाइज 100% मोनिटाइज हुन्छ, यदि कन्टेन्ट राम्रो छ भने। अर्को अपडेट के छ भने, तपाईँ अब एडल्ट भिडियोको भिडियो यदि बनाउनुहुन्छ भने, एडल्ट जस्तै कि मानौ पर्न वेबसाइटको बारेमा वा कसैले प्रमोट गर्नु भइरहेछ भने 18+ लागि भने तपाईँको त्यो एकाउन्ट मोनिटाइज हुँदैन, किनकि यो एडल्ट भिडियोहरू युट्युबले एलाउ गर्दैन। एलाउ कतिखेर गर्छ, तपाईँ त्यो भिडियोलाई एज रेस्ट्रिक्टेड गर्नुपर्छ, यानि कि 18 मुनिको बच्चाहरू वा 18 मुनिको जुन छन् व्यक्तिहरू
उनीहरूले त्यो भिडियो हेर्न पाउनु पाउँदैनन् र प्लस त्यो भिडियोलाई हामी मोनिटाइज गर्न पाउँदैनौँ। यो केसमा तपाईँले एडल्ट कन्टेन्ट भन्नाले पनि एडल्टको बारेमा जानकारी दिन सक्नुहुन्छ। र अर्को नयाँ अपडेट के छ भने, तपाईँ यदि फेक सब्सक्राइबर युज गर्नुहुन्छ, जस्तै कि धेरै छन्, नाम म बिर्सिरहेको छु साइडहरूको, त्यो साइडहरूबाट तपाईँ फेक सब्सक्राइबर गेन गर्नुभएको छ भने अब तपाईँको त्यो सब्सक्राइबर घट्नेछ। घट्नेछ भन्दा पनि तपाईँ धेरै सब्सक्राइबर युज गर्नुभएको छ भने तपाईँको डाइरेक्ट एकाउन्ट टर्मिनेट हुनेछ, यानि कि तपाईँको डाइरेक्ट युट्युब एकाउन्ट बन्द हुनेछ। त्यसकारण अब तपाईँले फेक काम गर्न छोड्नुपर्ने हुन्छ। सिधा कुरा युट्युबको भनाइ के छ भने, तपाईँ आफै युट्युबमा आउनुहोस्, तपाईँ आफ्नो कन्टेन्ट हाल्नुहोस्, तपाईँ आफ्नो कन्टेन्ट हाल्नुहोस्, एकदम स्वयं आफ्नो मिहिनेत गर्नुहोस् र तपाईँको एकाउन्ट मोनिटाइज हुनेछ र तपाईँ पैसा कमाउन सक्नुहुन्छ। त्यसैले अब भने तपाईँहरू अरूको भिडियो कपी गरेर वा फोटो मात्र हालेर वा एडल्ट भिडियो हालेर तपाईँले पैसा कमाउन सक्नुहुन्न। जस्तै कि मानव कसैको स्टेज सो छ, जस्तै कि कलाकारहरू स्टेज गर्ने गर्छन्, जस्तै अहिले धेरैले के गरेका छन् भने, नेपाल आइडलको टप 5 जुन थियो, टप 5 तिनीहरू वर्ल्ड टुरमा छन् र वर्ल्ड टुरमा गएपछि स्टेज सो जुन छ त्यसको भिडियो मान्छेहरू अपलोड गर्दैछन्। हो, त्यस्तो एकाउन्ट छिट्टै बन्द हुनेछ। र प्लस अब तपाईँ त्यो भिडियो हालेर मोनिटाइज गर्न चाहनुहुन्छ भने तपाईँको एकाउन्ट मोनिटाइज हुने छैन, किनकि एक त अडियो यतिकै कपिराइट छ र त्यस्तो भिडियो एउटाले मात्र होइन हजारौँले हाल्दैछन् भने तपाईँको त्यो एकाउन्ट मोनिटाइज हुँदै हुँदैन। त्यसकारण तपाईँ आफ्नो स्वयं भिडियो हाल्नुहोस्, अरूको कपी गरेर नहाल्नुहोस् र तपाईँको आफ्नो युनिक कन्सेप्ट हुनु पऱ्यो, अनि त्यसपछि तपाईँ मजाले युट्युबमा आएर पैसा कमाउन सक्नुहुन्छ। म यो भिडियो कट नगरिकन बनाएको छु, डाइरेक्ट एडिट नगरिकन एकचोटि रेन्डिङ म गरिदिन्छु, त्यसैले अलि केही मिस्टेक पनि हुनसक्छ, त्यसकारण म अगाडि नै सरी भनिदिइरहेको छु। तपाईँहरू अझै चाहनुहुन्छ युट्युब बारेमा जानकारी पाउनलाई वा टेक्नोलोजी भिडियो हेर्नको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला, किनकि युट्युबको नयाँ अपडेट आउने बित्तिकै म यो च्यानलमा अपलोड गरिदिनेछु के नयाँ अपडेट छ, हामी कसरी काम गर्नुपर्छ, कसरी काम गर्नु हुँदैन र अरू पनि टेक्नोलोजी भिडियो म यस च्यानलमा अपलोड गर्नेछु। त्यसैले तपाईँ चाहनुहुन्छ भने हाम्रो भिडियो हेर्नको लागि भने यसलाई सब्सक्राइब गरेर साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला। अहिलेसम्म हाम्रो भिडियो हेरेर बसिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।